अनि जागरण अभियानले चाहिँ नि के भने के भन्नु खोज्दैन तर के भन्नु खोजे भन्नुहोस् त मलाई प्रधानमन्त्री देव यो हाम्रो दुर्गा प्रसादमाथि खनिनु भएको छ किनभने अगर ओली दोषी छैन भनेदेखि यो किन आफ्नो दोष देखाइरहेको त दोषी जस्तो किन व्यवहार गरेको बन्दिया त भने कम्बोडियामा 32,000 करोड 21,000 करोड डलर स्विस ब्याङ्कमा 80,000 तपाईँहरू त हेर्न जान सक्नुहुन्न बन्दिए भयो त्यो मात्रै किन भन्ने अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ जे पनि बोल्न चरित्र हत्या गर्न पाइने घृणा फैलाउन पाइने यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट कम्बोडिया भन्ने देश त्यही छ 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र अनि जागरण अभियानले चाहिँ नि के भने के भन्नु खोज्दैन तर के भन्नु खोजे भन्नुहोस् त मलाई प्रधानमन्त्री देव यो हाम्रो दुर्गा प्रसादमाथि खनिनु भएको छ किनभने अगर ओली दोषी छैन भनेदेखि यो किन आफ्नो दोष देखाइरहेको त दोषी जस्तो किन व्यवहार गरेको केही गरेको छैन निकम्बाको छ है हामीले त यस्तो काम गऱ्यौँ यस्तो काम गऱ्यौँ के बिगर फुकिरहेको थियो अब यिनीहरूले खालि रुमर फैलाएको छ हाम्रो विरोध हाम्रो अगेन्स्टमा विरोधमा चाहिँ मान्छे कराउनु लगाइरहेको छ भने यो नचाहिने कुरा गर्नुहुन्न नि काम गरेर देखाइदियो न काम गर देखाइदियो म अघि कम गरिदेऊ मिसोर कम गरिदेऊ भाडा दर कम गरिदियो प्लेनको यस्तो चर्को भाडामा एक शब्द के हामी अनुरोध गरेका छौँ हामीले त कारवाही गर के त कारवाही गरेको छैन भाउ घटेको छैन अन्तर्राष्ट्रिय यो आफ्नो निकम्मापनको चाहिँ जागरण मात्रै हो जनताले बुझ्दैछ के भने यो सरकारले के गरेको छ अहिलेसम्म भन्नुहोस् त मलाई त्यत्रो बाढी पीडित हो कस्तोसम्म गर्नु पर्थ्यो के गर्यो होल थिङ हेर्दाखेरि कम्प्लिटली विफल सरकारले जागरण के को नाममा जागरण गरे थ्याङ्क यू आज मङ्सिर 7 गते अर्कै नेतृत्व गरिरहेको नेकपा एमाले जागरण सभा भनेर गर्दैछ यो जागरण सभालाई चाहिँ आम मानिसले बुझ्ने कसरी यो कस्तो खालको सभा हो यसले दिन खोजेको सन्देश के हो यसबाट बुझ्नुपर्ने जान्नुपर्ने कुरा के हो बुझ्नुपर्ने जान्नुपर्ने के भनेदेखि जागरण भने के को जागरण जनतालाई उनीहरूले जागरण गर्न खोज्या हो भनेदेखि कस्तो जागरण प्रगतिको जागरण त होइन कुनै जनताको उत्थानको जागरण त होइन यो आफ्नो निकम्मापनको चाहिँ जागरण मात्रै हो जनताले बुझ्दैछ के भने यो सरकारले के गरेको छ अहिलेसम्म भन्नुहोस् मलाई त्यत्रो बाढी पीडित हो कस्तोसम्म गर्नु पर्थ्यो के गर्यो होल थिङ हेर्दाखेरि कम्प्लिटली विफल सरकारले जागरण के को नाममा जागरण गरे आफूले राम्रो काम गर्यो अरे त्यो चाहिँ जनताले बुझेनन् अरे अनि बुझाउन अरे त्यो जनताले बुझाउनु पर्दैन नि हामी देखिन्छ नि मेरो जीवनस्तर उठ्यो मैले आनन्दसँग जिन्दगी बिताउनु पाएको छु भनेदेखि त आफू थाहा पायो नि मलाई कसै ए होइन म त्यहाँदेखि एकदम खान पाएको छैन औ त्यहाँदेखि त खाएको छुस् भाउ मैले त्यहाँ त अन्न पुऱ्याएको छु भनेर त्यहाँदेखि कहीँ हुन्छ मैले जनताले आफै बुझ्छ कि म आनन्दमा छु कि छैन भने मलाई कसै आएर त आनन्दमा छस् है त आनन्दमै छस् भने कसै भन्नुपर्छ त्यो त त्यसैले फिलोसफिकली सिद्धान्त वाइज पनि आजको एमालेको जागरण बिल्कुलै नचाहिने हो नम्बर वान नम्बर टू दरबार मार्नु गर्ने त केही कामै छैन उनीहरूलाई सबै छुट दिएको छ मैत्रीको मण्डलामा गर्नुको लागि त्यहीँ गर्नु पर्थ्यो त्यहाँ दरबारमा गर्ने काम थिएन त्यो दरबारमाको चाहिँ एउटा आफ्नो चाहिँ इतिहास उनको चाहिँ एउटा आफ्नो गरिमा छ त्यो गर्नु हुँदैन उनीहरूले चाहिँ त्यो ऊ चाहिँ गरे त्यो फेस्टिभल चाहिँ गरे द्याट्स ओके त्यो त्योसम्म ठिक छ तर यो पोलिटिकलै चाहिँ नियम पोलिटिकलको लागि चाहिँ नि दरबार मार्ग प्रयोग गर्नु बिल्कुलै ठिक होइन किनभने त्यो काठमाडौँको चाहिँ एउटा देख्ने ठाउँ हो टुरिस्ट पनि आउने ठाउँ त्यो हो त्यसै त्यसलाई यसो दुरुपयोग गर्नु हुँदैन थियो सो ओलीले चाहिँ नि होइन जनता देख्दैछ कि हामी एकदमै दयनीय अवस्थामा छौँ होइन तिमी त सुख शान्तिमा छौ भने के जागरणको खोज्या मैले कि उनले भनेर हामीले सुख शान्ति मिल्यायो हो मैले कस्तो नचाहिने कुरा चाहिँ फेरि सत्तामा बसेर काम गरेर देखाउने हो बोलेर होइन अझ त्यो घिच त्यो घिचका कि खा थाल रित्तो छ घिच घिच भने भन्छु कि है भनेर हुन्छ यो सरकार त्यसो पो गरिरहेको छ नचाहिने काम भनेपछि यसलाई युजलेस बुझ्नु यो तुपको कुरा केही छैन यो त म त मूर्खता भन्छु किन सरकारले आफ्नो निकम्ब पनि देखायो सरकारले त काम गरेर देखाउने जनताले हो यो सरकारले आएर यतिसम्म हाम्रो लागि काम गर्यो हामी यति खुसी छौँ यो सरकारसँग भनेर त्यो त आफै जनताले बुझेर स्फूर्ति रूपमा बुझेर चाहिँ वा सरकार भन्न पर्ने ठाउँमा
केही गरेको छैन, निकम्माको छ। है हामीले त यस्तो काम गऱ्यौँ यस्तो काम गऱ्यौँ, के ब्युगल फुकिराखेको थियो? त्यो ब्युगल फुक्ने काम हो, त्यो रबिस हुन्थ्यो। त्यसले यो सरकारले पनि के भए यिनीहरूलाई काम गर्न सक्दैन अनि बोलीबाट चाहिँ मैले काम गरेँ भनेर देखाउन खोज्छन्। यो त ननसेन्स हो नि। ओलीका विगतका अभिव्यक्तिहरू पनि अलिकति सुन्दा बेग्लै सुनिन्थ्यो। अहिले उनले त्यो किसिमको भाषण जुन जवाफ दिइरहेछन्, यसै बिचमा अस्ति भर्खर दुर्गा प्रसादले एउटा कम्बोडिया टेलिकम प्रकरणमा प्रधानमन्त्री सर केपी शर्मा ओलीको लगानी छ भनेर एक किसिमको कागज सार्वजनिक गर्ने, त्यो सार्वजनिक कागज चाहिँ फेक हो भनेर उनलाई पक्राउ गरेर अहिले हिरासतमा राखिएको छ। आज 7 गते नै दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानले पनि एउटा आन्दोलन गर्दैछ। उनीहरू त व्यवस्थै पल्टाउने भनेर लागेका थिए। अब यही देश यही दिनमा सरकारको पनि आन्दोलन, विपक्षीको पनि आन्दोलन छ। प्रधानमन्त्री केपी ओलीले जुन त्यो कम्बोडियाको विषय उठेको छ, यसमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन? यो दुर्गा प्रसाईले पक्राउ गरेको कतिको तपाईँले दुईवटा आन्दोलनकै कुरा गर्नु हो। सरकारको त गरेर हुने काम हो, सरकारमा बसेर यसो आन्दोलन गरिँदैन। जनताको गर्ने अधिकार चाहिँ उसले गर्छ, र दुर्गा प्रसाईको आन्दोलन बिल्कुल सही छ, गर्न पनि पर्छ कि उसलाई समात्या छ। र दुर्गा प्रसाईलाई ऊ कृत्य कसरी भन्ने, त्यो अनुसन्धानै भएको छैन। त्यो उसले दिएको भिडियो, उसले पेस गरेको जुन कागज छ भिडियो मार्फत, त्यो त अनुसन्धान गरेर अनि फेरि ऊ कृत्य भन्न सकिन्छ त, फेक भन्न सकिन्छ। त्यो फेक भने कन्फर्म नभइकन कसरी समात्ने? समात्ने हो भने पनि जुडिसियल कस्टडी हुनुपर्छ, भने उसलाई हिरासत दिने हो भनेदेखि कानुनको तौरमा लिनुपर्छ। पुलिस अरेस्ट गरेर अरेस्टै हुन्थ्यो त, त्यो खै तपाईँ अनुमानै हिसाबले ओलीले समात भने समात्ने हो त, या लेखक समात भने समात्ने हो त? लेखकले ओलीलाई खुसी पार्नुको लागि यसलाई समात, मेरो प्रधानमन्त्रीलाई यस्तो बोल्यो समात यसलाई भन्न पाउँछ? पछि दुर्गा प्रसाईको त्यो फेक थाहा पक्का भयो, 100% फेक भनेर प्रुफ भयो, कोर्टबाट प्रुफ भयो भने त तपाईँ दुर्गा प्रसाई सोझै जेल ठोक्नुपर्छ नि त। तर अन द अदर ह्यान्ड त्यो फेक होइन रहेछ भनेदेखि त ओलीले जवाफ त दिनुपर्छ। तर त्यसै दुर्गा प्रसाद समाजले च्यापच्याप पार्न खोजेर त काम लाग्दैन। यो च्यापच्याप पार्न खोजे तिनी अरेस्ट हो, यो जुडिसियल कस्टडी होइन यो, किनभने कोर्टको आदेश, कोर्टलाई निवेदन दिएर यस्तो यस्तो आएको छ, यसको आप यसको मार्फत हामीले चाहिँ अरेस्ट गर्न पाउँछ। रवि लामिछाने गरेँ नि, कास्कीको जिल्ला अदालतमा गरेँ नि, त्यो गराएपछि त जुडिसियल कस्टडी हुन्थ्यो। त्यहीसम्म पनि म मान्दछु, किनभने प्रुफ भएको छैन। प्रुफ नसुप अब उसले उसले गएर समात्यो, त चोर भनेर भने उसको समात्यो, त्यो त गर्न पाइन नि। त्यो त यो डेमोक्रेसी हो नि। त्यो त खालि के भनेदेखि प्रधानमन्त्री ओलीले लेखकलाई भने, लेखकले ओलीलाई खुसी पार्नलाई ठोक दिए, यति मात्र कुरा हो, के पनि होइन। यो प्रधानमन्त्रीलाई चाहिँ नि खुसी पार्ने हो, र प्रधानमन्त्री चाहिँ नि प्रधानमन्त्रीको रवै हामीले बुझिहालेछौँ। प्रधानमन्त्री देव यो हाम्रो दुर्गा प्रसादमाथि खनिनु भएको छ, किनभने उहाँले एक जमानामा बाउ र छोरा र बाउ र नातिको व्यवहार गर्नु भएको थियो। उनले आफ्नो माथिल्लो सेन्ट्रल कमिटीमा राख्नुभएको थियो, त्यहाँ के लेनदेन हेर्नु मिलेन हेर्नु, सोझै कुरा छ। अब त ओलीको बुझिसक्यो लेनदेनकै कुरा हुँदो रहेछ। उन हामीले पहिले ओलीलाई कस्तो भन्टाएको थियौँ, मैले आज मैले 6 महिना अगाडिसम्म पनि ओलीलाई कस्तो भन्टाएको थिएँ, आज म हेर्दाखेरि त कम्प्लिट लेनदेनमा रहेछ मान्छे, त कम्प्लिट लेनदेनमा। त्यसैले दुर्गा प्रसाईले जो आफूले झन्डै छोरा जस्तो मानेको थियो, नाति जस्तो मानेको थियो, त्यो मान्छेलाई आज खेदो खन्नसम्म खोज्दा के हुन्छ भाइ? ज्यादै घनिष्ठता भएपछि त्यो फुट्यो भनेदेखि नराम्रोसँग फुट्छ। यो अहिले त्यही भइरहेको छ। यो कम्बोडियाको प्रकरण आएपछि जुन यो जागरण सभाका कमान्डर मानिएका थिए केपी ओलीका विश्वास पात्र राजन मात्र, उनी कम्बोडिया गएर लाई चाहिँ एउटा कसरी हेरिएको छ भने सिङ्गारी कराउनु बाख्रा पनि हराउनुको रूपमा जुन जनमानसले हेरेको छ नि, यो विषय अब उनीसँगै अन्य दलका नेताहरू पनि गएछन्, अब यसलाई कसरी हेर्नुहुन्छ? यो त यही हो, यही हो मूर्खता भनेको भाइ। अब ओलीले एमाले कस्तो मूर्खता गरेको त, राजन भट्टराईलाई अहिले पठाउनुहुन्थ्यो, उनले त्यसको मेन यो जागरण अभियानको मेन मान्छे उनी हुन्, उनलाई आज पठाउनुहुन्थ्यो, त्यो त अगर त्यहाँ मिटिङमा जाने थियो भने त पहिले नै थाहा थियो। त्यो उसले जागरण अभियानकैमा किन उसलाई नेतृत्व दिएको त भने, मतलब तपाईँमा ठिक हो, जनतामा सबैलाई भ्रम हामीलाई परेको थियो त्यहाँनिर, यो त्यहाँ त्यो कम्बोडियामा त्यो भन्छ नि लिकिङ प्लग गर्ने, लिकलाई प्लग गर्ने ड्यामेज कन्ट्रोल भन्छ नि, ड्यामेज भइसक्यो ओलीले, ड्यामेज भइसक्यो उसको रेप्युटेसनमा, उसको अस्ति उसको चाहिँ नि नैतिकतामा आइसक्यो, प्रश्न खडा भइसक्यो। अब त्यो ड्यामेज कन्ट्रोल कसरी गर्ने भनेर राजन भट्टराई उनको विश्वस्त पात्र, हेर्नुहोस् पोलिटिक्समा कोही चाहिँ तपाईँको निकटतम हुन्छन्,
तर हेर्नु कोही तपाईँको बिल्कुल बेडरुममै जाने खालको मान्छे भने मतलब यति भित्री आउँथ्यो कि तपाईँको त्यो लगानी तपाईँको अरू सबै पर्सनल कुरा पनि उनलाई थाहा हुन्छ। राजेन्द्र भट्टराई त्यो मध्येको पर्सन त्यसले उनी जस्तोलाई पठाएको भने मतलब तपाईँ केही त गडबडी छ त्यसले हामीले त त्यही सोच्नु पऱ्यो नत्र भनेदेखि हो सुजाता कोइराला पनि गएकी छन् देवराज घिमिरी पनि गएका छन् आई क्यान अन्डरस्ट्यान्ड यी पार्लियामेन्टेरियन हुनु गएका छन् कुनै त्यस्तो पार्लियामेन्ट कुरा होला त राजेन्द्र भट्टराई यहाँ आजको दिनमा यो सञ्चालन गर्ने मान्छे पठाउनु मात्र चाहिँ नि ड्यामेज कन्ट्रोल गरे हामीले त त्यही नै बुझ्नु पऱ्यो कति कस्तो मूर्खता हो त अगर ओली दोषी छैन भनेदेखि यो किन आफ्नो दोष देखाइरहेको त दोषी जस्तो किन व्यवहार गरेको उनले त म जसो जसोमा संलग्न नै छैन भने भनिराखेको बेलामा राजेन्द्र भट्टराई पठाएको मतलब त्यो त उल्टो दिशामा गयो नि त के गरे यो माने यो बुद्धिमानी कुरा हो के दोषी भए पनि आज पठाउनु हुँदैन थियो बरु पाँच दिनपछि पछि पठाए पनि हुन्थ्यो आज यो आजको जागरण अभियानको दिनमा पठाउनु हुन्थ्यो त्यो कस्तो कुरा गर्यो त्यहाँदेखि यो मूर्खतापूर्णको तर यसले के देखिन्छ भने मेबी ओली दोषी छन् मेबी मैले पनि मेबी मात्र कोही प्राण प्रमाण छैन न त दुर्गा प्रसादले पनि प्रमाण दिइसकेका छैन त उनीहरू सोधपुछ भएको छैन आज उसले चान्सै दिएका छैन भनेदेखि सोझी अरेस्टै गरिदिएको छ भाइ त चान्स दिन्छ मान्छेलाई चाहिँ पुष्टि गर त्यो त सरकारले लग्नु पऱ्यो त्यो कोर्टमा या अख्तियारमा कहीँ जहाँ इकाइ छ लगेर चाहिँ यस्तो त आएको छ यिनलाई चाहिँ सोधपुछ गर्नलाई हामी जुडिसियल कस्टमी लिन पाऊँ भनेपछि अनि कोर्टले आदेश दिन्छ यहाँ त्यो होइन सोझेस माथिया छन् अरेस्टै गरे हुन् त्यही नै हेर्दा सबै तरिका गलत छ यो गलत अब यो सरकारको तर्फ गलत यता राजेन्द्र भट्टराईले पठाउनु ओलीको र एमआलएको तर्फबाट गलत हो सो सबैतिर के देख्छ भने दोषी केही नै कतै नभइकन यसरी उसलाई अरेस्टै गरिहाल्नु पर्ने राजेन्द्र भट्टराईले अहिले नै पठाइहाल्नु पर्ने त यो सबै यस्तो त्यही नै एकपछि अर्को स्टेप किन सरकार लिइराखेको छ किन ओलीले लिइराखेको छन् किन लेखक लिइराखेको छन् भनेदेखि कहीँ न कहीँ धुवा चाहिन्छ छ भा कहीँ न कहीँ आगो चाहिन्छ धुवा त आयो आगो त कहीँ न कहीँ छ भनेपछि जुन यो जागरण सभालाई नै हो यो अहिले ठ्याक्क भनिएको छ कि अराजकता फैलाइयो भ्रम फैलाइयो यस्ता भ्रमहरू चिन्न अराजकता चिन्न चाहिँ यो जागरण सभाले चाहिँ एउटा मद्दत गर्छ मान्छेलाई आशा समृद्धितिर लानलाई मद्दत गर्छ भनेर जुन प्रधानमन्त्रीको उद्घोषण छ यसले कतिको प्रभाव पार्छ सोध्ने कुरा प्रभाव के पनि पार्दैन किनभने त्यो रुमर नफैलाउने हो भन्ने कि अराजकता नफैलाउने भने तिम्रै काम छ तिमी त सरकारमा छौ पूर्ण शक्तिशाली सरकार दुई तिहाईको सरकार तिमी जनतालाई चाहिँ नि सुख समृद्धि देऊ न सुखी नेपाली समृद्ध नेपाल भने त तिम्रो नारै थियो त्यो केही पनि नदिने अब यिनीहरूले खालि रुमर फैलाएको छ हाम्रो विरोध हाम्रो अगेन्स्टमा विरोधमा चाहिँ मान्छेलाई कराउनु लगाइरहेको छ भने यो नचाहिने कुरा गर्नुहुन्न नि काम गरेर देखाइदेऊ न काम गर देखाइदेऊ महँगी कम गरिदेऊ मिसोर कम गरिदेऊ भाडा दर कम गरिदेऊ प्लेनको यस्तो चर्को भाडामा एक शब्द के हामी अनुरोध गरेका छौँ हामीलाई त कारवाही गर के त कारवाही गरेको छैन भाउ घटेको छैन अन्तर्राष्ट्रिय भाडामा नेपाली एयरलाइन्स 3,000-5,000 घटा भयो भने त्यो अब के काम 3,000 लाख रुपियाँ बढाउने 3,000 घटाउने के कुरा गरेको थियो त्यही सरकार त निकम्माको भने चाहिँ माने अन्त माने हाम न के भन्नुपर्छ भने घटाएनौ हामीले चित्त बुझेको घटाएनौ भनेदेखि ओरिजिनल भावमा गएन भनेदेखि तिम्रो हामी क्यान्सल गर्छौँ भन्नु पर्थ्यो किनभनेदेखि तेलमा टुट्टा हामीलाई पर्दैन उनलाई टुट्टा पर्छ पहिले हामीलाई अलिकति धक्का पर्छ तर याद गर्नु होला कि हामी यो एयरलाइन्सहरूको कि नेपालले ठेकाले चाहिँ तिम्रो चाहिँ नि ब्याङ्क ब्यालेन्स बढाउने हाम्रो ठेका ल्याएको छ उनले हामीलाई सेवा दिए हामी उसलाई पैसा दियौँ यो त व्यापार हो त अब बिकज हामीले एयरपोर्ट चाहिँ बन्द गऱ्यौँ बनाउनुको लागि भनेदेखि त्यसको क्षतिपूर्ति हामीले बेहोर्नु पऱ्यो हाम्रो जनताले बेहोर्नु पऱ्यो क्षतिपूर्ति हामी दिने हो के को लागि दिन्छु उनी हामी उनी धनी छन् व्यापार गर्नु भित्र आए नेपालमा पछि पर्मिसन लिएर आएका हुन् हामीले पर्मिसन दियौँ हामीले टिकट काट्छौँ पैसा छ उसले सेवा दिए हामीले पैसा दियौँ यो त व्यापार हो भने तर बिकज हामीले ऊ एयरपोर्ट बन्द भयो बिकज उनको त्यति आउने पैसा आएन अब के गर्ने जनताले लुटे त्यो गर्न पाइन्छ यो गर्दाखेरि सरकार टुलटुल हेरेर बस्छ अनि के जाने रुमर फैलायो हाम्रो विरोधमा गएर देखाऊ हामीलाई यी क्यान्सल गरिदियो यिनीहरूको लाइसेन्स यिनीहरूको लाइसेन्स कम्प्लिट क्यान्सल गरिदियो जति प्लेनहरू आएका छन् जसले पैसा घटाएन नि क्यान्सलै गरिदियो न हेर्नु के हुँदो रहेछ अघि यसै पनि हाम्रो चाहिँ कामदारहरूले यति दुःख पाएर गइरहेका छन् कति ध्यानै सकेका छैनन् भनेदेखि ठिक छ हामी बेल्ट कसौँला हामी 3 महिना बेल्ट कसौँला ल जा 3 महिना विदेश जानेहरूले त के गरिरहेछन् भने यहाँबाट बरु बसमा दिल्ली गयो दिल्लीबाट गइरहेछ भनेपछि व्यापार कस्तो बढ्यो त भारतीय उसको बढ्यो या भारतबाट जाने उसको बढ्यो भनेदेखि
हाम्रो होइन, हामी एक महिना दुई महिना हामी बेल्ट कसौँला, हाम्रो कामदारहरूले पनि गइरहेका छन्, रोकेका छैन, जा तिमीहरू जा, अब जा तिमीहरू टेरेनौ हामीलाई, होइन हामीलाई नि हाम्रो सरकारले निकम्मा भनिरहेको छ, सोधी गर्छ, आज युग अमेरिकामा गर्न सक्छन्, चाइनासँग गर्न सक्छन्, भारतमा गर्न सक्छन्, ती एयरलाइन्सहरूले गर्न सक्छन्, अर्को केही कुरा बङ्गलादेशमा गर्न सक्दैन, के कुरा गरे, भुटानले पनि सायद गर्दैन होला, किन भुटानले पनि के छ भने उनीहरूको त ग्रस डोमेस्टिक ह्याप्पिनेसमा गएको छ, जिडिपीमा, भने मतलब मेरो जनताले दुःख पाउँछ भनेदेखि हामी चाहिँ भुटानले पनि त्यति गर्छ त, हाम्रो यहाँको चाहिँ कहाँबाट कमिसन खान्छ सोधी गर्छ, हाम्रो एयरलाइन्सहरूले यिनीहरू खुवाएका छन् 100% खुवाएका छन्, तपाईँ चाहिँ कोही बोल्दैन, भनेदेखि एउटा भाडा दर घटाउन नसक्ने, चाहिँदो रूपमा घटाउन नसक्ने सरकार निकम्ब छैन भनेदेखि, अनि चाहिँ अनि जागरण अभियानले चाहिँ नि के भने, के भन्नु खोजे जनतालाई, के भन्नु खोजे भन्नुहोस् त मलाई, बाटो रोजिँदै बस खस्छ, हाम्रो प्लेन कहीँ जाँदैन, एउटा प्लेन गएको थियो रिपेयरको लागि एक चार महिना चार हप्ताको लागि, गो तिन महिना बसेर आयो, अब फेरि कुन दिन जाने हो मलाई थाहा छैन, भने यो कस्तो कुरा हो यो, भनेदेखि अनि जागरण गरेर चाहिँ नि ओहो हामी त राम्रो काम गरेका छौँ तिम्रोलाई, हामीले यस्तो गरेर तिमीले बोलेर हुँदैन, गरेर देखाउ न, कहीँ पनि छैन, भनेदेखि एउटा म त अहिले एउटा मात्रै मापदण्ड लिन्छु, हाम्रो कामदारहरूलाई रोजगारमा पठाएको तिमीहरूले पठाएको, तिमीहरूले चाहिँ सम्झौता पठाएको छु तिनीहरूलाई, आखिर घरबार खोइ छोड्न मन लाग्दैन तिमीलाई, अब तिमीलाई त्यति दुःख पाउँछ कि तिमीहरू एक शब्द चाहिँ नि केही नगर्ने, एक्सन ल्याऊ, रद्द गरिदियो लाइसेन्स तिनीहरूको एक एकको सबैको, जाने यो फरेन एयरलाइन जति आएछन् स डोमेस्टिकले नगर, उनीहरू चाहिँ खबरदारी गर कि तिमीहरू घटाऊ, तिमी नेपाली हो नेपाली चुस्त पाइँदैन, त्यो तिनीहरू त्यो भनौ न त भनेदेखि है यिनीहरू चाहिँ कडा गर, यिनीलाई चाहिँ लाइसेन्स खत्म गर्यो, के हुन्छ हामीले एक महिना दुई महिना हामी आउनु नआउला प्लेन, तर अनिखेरि चाहिँ तर्सेर आउँछ नि, अघि यहाँबाट कमाइ त गरिरहेछ नि ती विमानहरू, ती फरेन एयरलाइन्सहरू यहाँ के कमाइ नगरिकन त्यसै आएछन्, हाम्रो भलो गर्न आएका छन्, पैसा त कमाएछ नि त, त्यही पैसा सुक्यो भने चाहिँ अब हामीले उनले उनको ब्याङ्क ब्यालेन्स बढाउनु चाहिँ हामीले बढाउनु पऱ्यो, कस्तो गर्छ कुरा यो, यिनले व्यापार गर्न आएको कि हामीले लुट्न आएको, त्यो सरकारले चुप्लाएर बस्ने हो यो मुख दर्शक होइन खाउ दर्शन के कुरा, नेपालमा खाउ दर्शन बाहेक के हुन्छ, सबै खाउ दर्शन हो यो, कसकसलाई खुवाएको चाहिँ मलाई थाहा छैन, नत्र पनि किन इन्कम यिनलाई चाहिँ तत्काल चाहिँ लाइसेन्स किन खारिज गर्दैन, तिमीले हाम्रो जनतालाई कसरी चाहिँ 18,000 तिमीले 1,00,000 पुऱ्यायौ, 20,000 कसरी 1,00,000 पुऱ्यायो तिमीले, र 3,000 घटायो रे, ठुलो काम गर्यो, गजब कुरा हुन्छ, यस्तो पनि कहीँ हुन्छ भनेदेखि माने कुनै पनि सरकारले आफ्नो एउटा नागरिकलाई दुःख पायो भने त त्यो सरकार सचेत हुनुपर्ने डेमोक्रेसीमा, आज यति नै दुःख पाउँदाखेरि यति रोजगारमा जाने विचार, त्यो कामदारहरू विचार केही छैन, घरबार बेचेर चाहिँ नि उनीहरू चाहिँ पैसा उगेर आइरहेका छन्, घरबार बेचेका छन्, कतिको त ऋणमा डुबिसके, त्यस्तोलाई यति अझ अन्याय गर्दाखेरि यो सरकार मुखदर्श भन्छ, यो सरकार रहन कुनै कारण छ, यस्तो घिनलाग्दो सरकार भने पनि हुन्छ, यो क्या हो, यो सरकार हो यो कि यो जनताको चाहिँ राक्षसी सरकार हो यो, मलाई भन्नु त यही एउटा इस्यु मात्रै लिउँ, यही एउटा इस्युमा यो कामदारको कति दुःख दिन्छ कामदारहरूलाई, भनेदेखि लाइक खारिज गर, लाइसेन्स खारिज गरिदियो उनीहरूको, गेट आउट नेपालमा जो गेट आउटमा भनिदियो, हेरौँ न अनि हामी के हुन्छ, हामी पनि देखा जाएगा, जुन खाले परिस्थितिमा सरकार चलिरहेको छ यसको, अब यो सरकारको कामको भागीदार त नेपाली काङ्ग्रेस पनि छ, 7 सालदेखिको प्रजातान्त्रिक पार्टी, एउटा इतिहास बोकेको पार्टी, यो के हेरिरहेछ, काङ्ग्रेसभित्र त नेतृत्व भएन भन्ने डाक्टर साहबको पहिलेदेखिकै कुरा छ, तर पनि किन सोचेको परिणाम आउँदैन, तपाईँहरूले दिएका सल्लाह सुझावहरू किन सुन्दैनन्, बुझ्दैनन् अथवा चाहँदैनन्, अब त के तपाईँले अहिले भएको के भने 7 सालदेखि कङ्ग्रेस भन्यो नि, अब त मलाई के भन्छ भने यो 7 सालदेखि त्यो नजोड, यो त अन्याय हुन्छ, त्यस बेलाको नेताहरूमाथि अन्याय हुन्छ, त्यस बेलामा कङ्ग्रेसको फिलोसफीमाथि अन्याय हुन्छ, जोड्न हुँदैन, किनभनेदेखि त्यो त यहाँ यो कङ्ग्रेस त बिर्सक्यो, आजको कङ्ग्रेस कङ्ग्रेस होइन, यो त भाइ कम्युनिस्ट हो, या भाइ एमाले या भाइ माओवादी हो, यसले त त्यो 7 सालको त अब यसलाई त हामीले जोड्न पनि हामीलाई पनि पाप लाग्छ, आज बिपीको कङ्ग्रेससँग आजको कङ्ग्रेस जोड्नु चाहिँ त यो हामीलाई पापै लाग्छ, त्यसैले अब त्यो नजोडौँ, त तपाईँले भन्नु कङ्ग्रेस के हेर बसेर, उसले के हेर बसेर छ, देववाजीलाई कुन मेरो त्यहाँ प्रधानमन्त्री बनाइन्छ, त्यति मात्रै हो, त्यो पोइन्ट उसले बन्ने जुन दिन्छ नि त्यो दिनसम्म नि केही पनि बोल्नेवाला छैन, हेर्नुहोस् किनभनेदेखि, र त्यसपछि पनि उनले बोल्नेवाला छैन, किनभने फेरि ओली नभएको उनी टिक्न सक्दैनन्, त्यो बेलासम्म पनि उसले उसलाई देलान् भने आँ गएर बसेका छन्,
उसले दिँदै दिँदैमा थाहा छ। अब त्यो लिए पा प्रधानमन्त्री पाएपछि पनि उसलाई फेरि हार गुहार गर्नुपर्छ, किनभने उसले छोडिदियो भनेदेखि त गठबन्धन गयो। त्यसरी कङ्ग्रेस अहिले कम्प्लिटली बन्दी बनेको छ आफ्नो स्वार्थमा, आफ्नो होइन देउवाको स्वार्थ बन्दी भएछ। र दुःख लाग्छ मलाई कि उनका चाहिँ नि अन्य नेताहरू कम्प्लिटली चाहिँ नि माने इम्पोर्टेन्ट नपुग्सक भएर बसेका छन् अन्य नेताहरू। यो चाहिँ नि दुःख लाग्छ कि अब हामीले कङ्ग्रेसलाई अब कुरा गर्दाखेरि सात सालको 46 सालसम्म कङ्ग्रेस कुरा गरौँ, अब 46 साल यताबाट गएपछि मेरो विचारमा 62 यताको त कङ्ग्रेस कुरै नगरौँ। गिरिजा यसो भनौँ, गिरिजा गएदेखिको कङ्ग्रेस अब हामी सात साल त नजोडौँ, गिरिजासम्म पनि जोडौँ। तर गिरिजा गएपछिको कङ्ग्रेस चाहिँ नि हामी सात साल गरौँ भने अन्याय हुन्छ कङ्ग्रेसमाथि, कङ्ग्रेसको फिलोसफीमाथि र ती नेताहरूमाथि अन्याय हुन्छ, हामी नजोडौँ। अबदेखि चाहिँ नि कुरा गर्दाखेरि चाहिँ नि यो भाइ कम्युनिस्टको कुरा गरौँ, यो भाइ कङ्ग्रेस कम्युनिस्टको कुरा गरौँ, अब कङ्ग्रेसमा कुरा चाहिँ नगरौँ, यिनलाई नामकरण चेन्ज गरौँ। भनेपछि यो अहिले सरकारमा चाहिँ कतिपय मन्त्रीहरूको कामप्रति प्रधानमन्त्री असन्तुष्ट भएको भन्ने एक किसिमको अब समिक के भन्छ मन्त्री परिषद पुनर्गठन हुने हो कि, यसमा चाहिँ गृहमन्त्री फेरि नै हुन् कि अन्य मन्त्रीहरू फेरि नै हो कि भन्ने चर्चा छ। यसै चर्चा बिचमा गृहमन्त्रीमा गगन थापाको एक किसिमको चर्चा छ, उनी आयो भने कस्तो? अगर गगन थापा आयो भने म पनि गगन थापा महाको फटारेछ भन्छु म। अगर गगन थापा आयो भने त अब गगन थापालाई कसै विश्वास नगर्नु भन्छु म। गगन थापा यही हो काम, आज चाहिँ माओवादीसँग जोड्दाखेरि उनले चिच्याए केही भएन, अब ओलीसँग गर्दाखेरि पनि उनलाई चाहिँ उनले चाहिँ मन पराएको थिएन, अब अहिले आएर फेरि त्यही ओलीसँग मिल्ने जाने भने कस्तो? गगन थापा के रहेछ, कुनै सिद्धान्त रहेछ भन्छु म। त्यो भन्छु त्यही म भन्छु गगन थापालाई तिम्रो इमेज, तिम्रो इमेजबाट बचाउनु छ भनेदेखि, जनतामा तिम्रो अझ पनि राम्रो छवि राख्न कायम गर्न चाहन्छौ भनेदेखि तिमी यस्तो नचाहिने काम नगर। जस्तो मैले पहिले रवि रामिसानलाई कुनै हालतमा मन्त्रीमण्डलमा नजाऊ, आज जब गृहमन्त्री पनि आइसक्यो तुरुन्तै तिमी छोड तिमी नबस मैले कति सल्लाह दिएँ फस्यो। अब म गगन थापा भन्छु तपाईँ प्लिज नजानु, गगन थापा तपाईँ जानुभयो भनेदेखि मेरो फेरि भविष्यवाणी छ, तपाईँ पनि कम्प्लिट रूप छ है होस् गर्नुहोस्, डोन्ट जोइन यो गभर्मेन्ट, जोइन नगर्नुहोस्, किन यो गभर्मेन्ट कुहिसक्या गभर्मेन्ट छ, यो बिल्कुलै गनाइसक्या गभर्मेन्ट छ, यो गभर्मेन्ट के आशा गर्नु पर्दैन। अब के यो गठबन्धनमा आशा गर्नु छैन हामीलाई, किनभनेदेखि यही एउटै मापदण्ड आजको एयरलाइन्सको कुरा गर्ने हो भनेदेखि हामीलाई विश्वास भएन यो माथि विश्वास। फ्लडको कुरा छोड्नुहोस्, त्यो त्यत्रो काण्ड भयो त्यो फ्लड छोड्नुहोस्, काठमाडौँमा त्यत्रो काण्ड भएको छ त्यो छोड्नुहोस्, यत्रो चाहिँ नदीहरूले त्यत्रो चाहिँ गरे, अब अहिले फेरि त्यसमा फेरि मुद्दा चलिरहेको छ के कुरा, यो कुनै सिद्धान्त नभए कङ्ग्रेस चाहिँ गगन थापाले भन्छु होस् गर्नुहोस्, तपाईँ रवि रामिसन जस्तो हालत तपाईँको चाहिँ नहोस् है, त्यो चाहिँ म भन्छु। यति ठुलो गगन रविको त कुनै पृष्ठभूमि नै थिएन पोलिटिकल, त तपाईँको त यत्रो पृष्ठभूमि गगन थापा, यत्रो पृष्ठभूमि यस्तो महत्त्वपूर्ण पृष्ठभूमिमा अहिले त हामी भन्छौँ कि तपाईँको कुनै अस्तित्वै छैन हामी कङ्ग्रेसमा भन्दैछौँ। अब तपाईँ जुन गृहमन्त्रीमा जान खोज्नु भने त तपाईँको त इमेज त खतम हुन्छ। यताको प्रसङ्गलाई छोडेर सहकारी प्रकरणमा रवि लामिछाने हिरासतमा बसेको लगभग 35-36 दिन, आज उनको ब्याथअप गरेको दिन पनि सकिँदैछ, उनलाई पोखरामा हुँदाहुँदै काठमाडौँबाट केही दिन अगाडि पक्राउ कुर्सी जारी भयो, फेरि ब्याथअप गरेर काठमाडौँ अनुसन्धानको लागि ल्याउँछन् होला, उनको यो अनुसन्धान कहाँ पुगिरहेछ, के बुझ्दै हुनुहुन्छ अहिलेको स्थितिहरू? उनी माथि यो अनुसन्धान प्रक्रिया जुन चाहिँ यो जानी जानी लम्बै लम्बा गरिरहेको छन्, यो जानी जाने कि यहाँ स्थितिमै त्यहाँ गर्ने त्यहाँ स्थिति, यो चाहिँ सुनियोजित हो। यो रवि रामिछाने दोषी हुनुमा पनि थाहा छ, डेफिनेट दोषी हुन्, उनले चाहिँ सहकारी पैसा खाएको मलाई पक्का छ, मलाई विश्वास छ, थाहा छ नभनु त मलाई विश्वास छ, म चाहिँ प्रमाण छैन तर मलाई विश्वास छ खाएको चाहिँ हो, त त्यो नि पोलिटिक्समा आउने अगाडि चाहिँ खाएको चाहिँ हो। अब अहिले आएर जुन खेदो खन्यो सरकारले त्यो चाहिँ बिल्कुलै गलत छ, त्यसमा फेरि हामी सहमत छैन, किनभनेदेखि रवि रामिछाने कुनै पनि काट्ने आँटेको बोकालाई पनि शास्ति दिन पाइँदैन। अब रवि रामिछानेमा त माने अहिलेसम्म प्रुफ कुनै कोर्टबाट प्रुफ भएको छैन, अनुसन्धानै राम्रो सुरु भएको छैन, त्यसमा चाहिँ उसलाई यसरी यातना दिने खेद्ने हो उसलाई डर के होला भने रवि रामिछाने फुत्त भागेर अमेरिका जान्छ कि, त्यो डर होला, किनभने दुईवटा पासपोर्ट थियो है, र उनी फेरि आखिर अमेरिकन सिटिजनसिप त्यागे भने पनि साँच्चै कि त्यागिया हो कि होइन हामीले के थाहा, त्यसले सायद सरकारले त्यो डर होला कि चाहिँ उनी फुत्त
उनी हिरासतबाट निकाल्यो भनेदेखि भागेर जान्छन् कि भने त्यो पनि होला। त त्यो भए पनि यस्तो खालको यातना दिनु चाहिँ मेरो नजरमा चाहिँ ठिक चाहिँ छैन। तर सरकारको त्यो विचार हो कि चाहिँ नि रवि रामी चाहिँ नि फुट्ट अमेरिका भाग्न सक्छन् भने त्यो विचार छ भनेदेखि फेरि मलाई केही भन्नु छैन। किनभनेदेखि त्यो सम्भावना चाहिँ नि अगर सरकारले छान्छ भनेदेखि हामीले पनि ए त्यो त हुनसक्छ है, किनभने ड्युअल पासपोर्ट पनि हो, अमेरिकन सिटिजन छोडा पनि उनले छोडा भन्दैमा छोडिया त छोडिया हामीलाई थाहा छैन, छोड्न दिएको अमेरिकन सरकार त्यो पनि हामीलाई थाहा छैन, छोड्या मात्रै भनेछ मैले छोडेँ भने भनेछ भन्दैमा त कतै प्रुफ त छैन। त्यसले अगर सरकार त्यो सोचाइले उनलाई अड्काएर राखे भनेदेखि म के भन्दिनँ, नत्र भने यो खेदो खनेको हो, सुनियोजी हिसाबले उनलाई थिलो थिलो बनाउनु खोजेको त्यो बिल्कुल गलत हो। यो हेर्दाखेरि सरकारको त्यो पहिलो जो मैले पनि उनी भाग्छ नि भने त्यो होइन कि यो जानिए खेदो खनेको, मैले त्यो रिसो लिन्छु, मैले यो पनि सरकारले यो एङ्गलबाट हेरेर त यस्तो गर्दैथ्यो उसलाई यस्तो गरिदिन्थ्यो, तर यो त के एक बजी अर्को सुन्यो चालु गर्दैछ नि। त्यसैले मेरो विचारमा यो एङ्गलमा जुन सोचेँ सरकार त्यो सोचाइ हो कि भने त्यो सायद होइन होला, यो जानी जानी उसलाई खेदो खनी खन जानी तर्साई तर्साई साम दाम दण्ड भेद ल त तर्लाएर बस बस उठ भने उठ बस भने बस नत्र भने तँलाई यो भने त्यो किसिमको चाहिँ नि उसलाई दिनु खोज्यो। तर मलाई चाहिँ रवि लामी छ नि त्यो तर्सिने खालको व्यक्ति होइन, ऊ तर्साउने व्यक्ति नै हो रवि लामी छ नि। मैले हेर्दाखेरि उसको भाव भाव हेर्दाखेरि ऊ तर्साउने व्यक्ति नै हो, तर्सिने व्यक्ति नै रवि लामी चाहिँ जस्तो मेरो विचारमा चाहिँ ऊ छैन, ऊ तर्सिनेवाला चाहिँ छैन। तर म सुन्छु उसकै पार्टीभित्र नै अब आन्दोलन गर्ने नगर्ने कसरी गर्ने के गर्ने अब त धेरै कन्ट्रोभर्सी आज बुझ्छु म, किनभनेदेखि त्यो पार्टी पनि आखे स्वार्थी स्वार्थी माथिल्लो तहकोमा त म स्वार्थ देखिसकेँ, कुन बेला रवि रामी चाहिँ ढल्लाएर हामी पुगुना माथिल्लो तह भनेर त्यहाँ अब गडबडी सुरु भयो, त्यहाँ गडबडी भयो। अब जस्तो सहकारी ठग्ने माथि अथवा सहकारीको रकम अपचलन गर्ने माथि सरकारले जुन खालको कारवाहीको डन्डा चलाउन सुरु गरेको छ त्यो हेर्दाखेरि सहकारी पीडितले पैसा पाइहाल्न त्यो एक्सपेक्टेड थियो, त्यो त एक्सपेक्टेड हो। किनभने सहकारीको मैले सुनेको थिएँ नि 70% यो त्यहाँ त करिब कति अरब रुपियाँ रहेछ नि त, त्यति अरब रुपियाँमा सहकारीमा टोटल गर्दाखेरि ग्यालेक्सीको पनि करिब 65 चाहिँ नि करोड करिब कति 81 अरब हो क्या अरे। मैले सुने चाहिँ नि त्यति रकम चाहिँ नि अपचलन गर्नेमा कुनै मामुली व्यापारी मामुली इन्डस्ट्रियलले उद्योगी मामुली नागरिकले मामुली कुनै पनि ठुलोबाट गर्न सक्दैन, ठुलै नेतृत्ववर्ग नभएको हुन सक्दैन। र ए अब नेतृत्ववर्ग मैले सुनेको 70-75% त्यो पैसा चाहिँ नि नेतृत्ववर्गमै गएको छ अरे, पार्टीका मात्रै त नेताहरूबाटले चुसेका छन् त्यो पैसा। अब त्यो पैसा उनी कहाँ कहाँ पठाइसकेका छन्, त्यो कहाँ कहाँ लगानी गरे यहाँभित्र त म्याक्सिमम् कहाँ कहाँ बाहिर पठाएको हामी सुन्छौँ, त्यो भने कहाँबाट पैसा फर्किने अनि त्यो ठटाउनु परेन। सो के दे पीडितले दण्ड पाउँछ माने दण्ड पाउँछन् र यतापट्टि चाहिँ नि पीडकले दण्ड पाउँदैनन्, किनभनेदेखि उनलाई चाहिँ त खिर खुवाउँछ उनलाई, किनभने ती सबै पीडक चाहिँ नि यहाँ मेनली पोलिटिकल पार्टीको नेतृत्व छ नि हेर्नुहोस् यहाँ। त्यसले पीडित विचाराहरू के पनि पाउनेवाला छैन, दण्ड बाहेक के दण्डा बाहेक केही पाउनेवाला छैन, यिनले दण्ड पाउनेवाला छैन, यिनले दण्डै पाउँछन् यिनले दण्डा पाउनेवाला छैन। हामी अन्तिममा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको चिन भ्रमणको तयारी त अहिले भइरहेको छ, बिआरआई सम्झौता गर्ने मुख्य भन्ने सम्झौता भइसकेको कार्यान्वयनमा लाने भन्दै जुन बाहिर आइरहेछ, अहिले काङ्ग्रेस र एमाले बिचमा त्यसमा थोरै असन्तुष्टि पनि देखिएको छ। त्यसै गरी आज एमालेका महासचिव शङ्कर पोखरेलले भने कसैसँग ऋण लिनु नै गलत हो त भन्ने प्रश्न गरे, हो ऋण लिनु गलत हो यो अर्थमा चाहिँ नि गएको 4 महिनामा तपाईँलाई थाहा चाहिँ छैन, गएको 4 महिनामा ओली सरकारले 84 अरब ऋण लिएको रहेछ, थाहा छ मतलब कतिसम्म ऋण हामी डुबाइसक्यो र त्यो ऋणबाट ऋण आएको बापत यति वर्ष 4 महिनाको 84 अरब त्यो मतलब पहिले यति वर्षमा कति आयो कति आयो यो 62 पछि भन्नु न त्यसको त्यसबाट आएको केही प्रगति म देखिनँ, त्यसको का त्यो पैसाले
जनताको स्तर उठेर मैले कहीँ पनि देख्न सकिनँ नि त। खोइ कता के भयो त भनेदेखि यिनीहरूले अहिले आएर ऋण लिन हो इन्टरनेसनल इकाइसँग विभिन्न समूहसँग वर्ल्ड ब्याङ्क भनौँ इन्डिया मोनिटरी फन्ड भनौँ एसियन डिभ त्यस्ता ब्याङ्क स्याङ्कसँग लिनु एउटा कुरा हुन्छ हेर्नुहोस् तर एउटै मुलुकबाट ऋण लिनु त्यो पनि छिमेकी मुलुक त्यो पनि यस्तो मुलुक जहाँ चाहिँ नि त्यसको ऋण लिँदाखेरि बङ्गलादेशले डुब्या छ त्यो ऋण चाइनाको ऋण लिँदाखेरि श्रीलङ्का डुबेको छ त्यो ऋण लिँदाखेरि अफ्रिकाको मुलुकको डुबिरहेको छ किनभने त्यो ऋण यति उनीहरूले पैसा दिएका छन् हामी तिर्न नसक्छ अवस्थामा तिर्नै सक्दैनौँ अहिले पोखराकै विमानस्थल हामी तिर्न सकिरहेका छैन भनेदेखि कुनै हालतमा बिआरआईमा हामीले सही गर्नु हुँदैन सही गरिसके भएदेखि कुन प्रधानमन्त्रीले कुन बेला सही गर्यो र त्यो विश्वासघात गरेको छ किन हामीले सुनेका थियौँ बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीलाई एड पाउँछ भनिरहेका थियौँ त हामीले लोन भनेर भन्दै र त्यो पनि हामीले सुने एडै थियो त चाइनिजले नै भनेछन् कि तिम्रो चाहिँ नि एयरपोर्ट पोखराको चाहिँ नि यो हाम्रो एड होइन लोन हो बिआरआई अन्त भनेपछि हामी त एकदम फँसिहाल्यौँ त्यसैले यो तत्काल अगर सही गरे भए रद्द गराओ सही गरे भए रद्द गरेर आऊ एडलाई एडमा परिणत गर सही गरे छैन भनेदेखि हामीले के भन्नु छैन तर सही गरे हो भने कुन चाहिने प्रधानमन्त्रीले राष्ट्रघात गर्ने काम गरेर आएको छन् किनभने चाइनासँग अहिले यो बिआरआईमा जानु र लोन लिनु भनेको नेपालको लागि ठुलो ठुलो दुर्भाग्य हुनेछ त्यो गर्नै हुँदैन हामीले चाहिँ त्यो चाइनाबाट चाइना त्यति शक्तिशाली त्यति धनी मुलुकबाट हामीले यति चाहिँ लोन लिएर हामी त फस्छौँ उनले त्यसले एडमा दिन सक्छन् इजिली दिन सक्छन् त्यो किन हामीलाई चाहिँ नि हामीलाई र अफ्रिकाको मुलुक हामीलाई र साउथ अमेरिकाको मुलुकलाई किन एउटै आँखा चाइनाले हेऱ्यो हामी त छिमेक बाबा सैकडौँ वर्ष हाम्रो सम्बन्ध छ उनले भने सबै माने तिब्बतको चाहिँ उसमा दलाई लामाको चाहिँ हामी जन्मोत्सव मनाउनु दिन्नौँ ताइवानलाई हामी आउनु दिएको छ हामी खालि वान चाइना पोलिसी छ चाइनाले भने सबै हामी माने हामी बगलमा छौँ छिमेक छौँ सैकडौँ मान्छे हामीलाई र अफ्रिकाको मुलुक हामीलाई र साउथ अमेरिका मुलुक एउटै नजरले हेर्ने हो चाइनाले कति अन्याय गरे चाइनाले त्यो हाम्रो सरकारले दृढता छ भन्नुपर्छ हामी तिमीले हामीलाई कसरी जाने अन्य मुलुकसँग डाल्यो त्यो तिमीले हामीलाई लोन त्यहाँ एड दिनुपर्छ तिमीले हामीलाई एड दिऊ हामी लोन दिन सक्दैनौँ तिमीले हामीले ट्रली बस बनाइदिएकै हो यसो चाहिँ राजमार्ग तिमीले लासा जोड्ने तिब्बत जोड्ने हामी बनाइदिएकै हो अहिले तिमीले हामीलाई लोनै दिनुपर्ने किन त्यहाँ लोन दिएपछि के हुन्छ भनेदेखि हामी फस्यौँ हामी उनको चाहिँ नि त्यो लिने बित्तिकै के हुन्छ अर्कोतिर हामी त ऋणमा डुब्यौँ हामी तिर्न सक्दैन माउन्ट एभरेस्ट हाम्रो जान्छ हामीले गिरवी राख्नुपर्छ तर साथमा अमेरिका इन्डिया दुइटा हामी चिरिन्छन् आज शक्तिशाली भनेको तिनटै हुन् तिनवटामा दुइटालाई चिराएर हामी गर्न गयौँ भनेदेखि नेपाल त ऋणमा पनि डुबिन्छ जियो पोलिटिकमा पनि हामी खत्तम हुन्छौँ गर्नै नहुने काम गर्नु हुँदैन बिआरआईलाई चाहिँ एडमा परिणत गर बिआरआईमा सही कुनै प्रधानमन्त्री गरेर सही गरेको थियो भने त्यो राष्ट्रघाती काम भएको छ त्यसलाई रद्द गरेर आऊ अरू उपाय